सञ्चालित त्यसै गरी सशक्त का अलावा हाम्रा विषयगत शाखाहरूबाट पनि विभिन्न कार्यक्रमहरू अनुमति माग्दछु। विषयगत शाखातर्फ कृषिमा 35 कार्यक्रमहरू सञ्चालनमा रहेका थिए, क्रमहरू सम्पन्न भइसकेका छन्। सशक्तका 3 सम्पन्न भइ 10 सम्पन्न भइसकेको छ। सशक्तका 4 नमस्कारका सचिवज्यू, यहाँका कर्मचारीज्यूहरू लगायत सम्पूर्ण आदरणीय वर्षीय यो आर्थिक वर्षमा पनि प्रत्येक वडामा चाहिँ भए गरेका गतिविधिहरूको बारेमा त्यहाँका स्थानीयहरूसँग केही गुनासोहरू दिने र स्वयं उहाँहरूसँगै बसेर उहाँहरूको मनमा लागेका कुराहरू अलिकति गुनासो अलिकति राम्रो कुराहरू पनि हुने भए र अलिकति सुझावको रूपमा पनि यहाँहरूको प्रतिक्रिया लिनको लागि जुन प्रमुख प्रशासकीय अधिकृत सरले यो 4 नालछेदको लागि गाउँपालिकाबाट विनियोजित बजेट र त्यसले चाहिँ के के योजनाहरू चाहिँ यहाँ लागू भएको थियो सोको विवरण चाहिँ उहाँले जवाफ दिनुहुनेछ पक्कै पनि। सुरुवातमा मैले हाम्रो यो सार्वजनिक सुनवाईको केही आचार संहिताहरू हुन्छन् यहाँमा आज यो प्रस्तुत गर्न चाहन्छु। त्यो आज काम हुन सक्दैन, भोलि जान्छ त्यो पनि हुन सक्दैन, त्यस कारणले यो किन भइरहेछ, यस हिसाबले गर्दा नयाँ नेपाल कसरी बन्न सक्छ र कसरी हाम्रो देश विकास हुन सक्छ भन्ने कुरा। हाम्रो गाउँपालिकाको मात्रै हो कि अधिराज्यको कानुन यस्तो हो र सानोतिनो कुरोहरू पनि व्यवसाय गर्नलाई सबै करला पनि गर्दाखेरि व्यवसाय गर्ने अन्त जस्तो सिक्री उस्तै बिक्री गर्छ हुन्छ, व्यवसाय नगर्न करे पुरा राने पुरे पुरे त अन्त महँगामा पर्ने मर्का पर्ने भएको देखेछु मैले हो। यो यसको के कस्तो हो हजुरबाट केही जवाफ भन्न चाहन्न। हामीलाई सूचना दिनु पर्यो र बजेटको पारदर्शी के कसो भएको छ भन्ने सबै विवरणहरू उपलब्ध गराइदिनु हुनेछ भन्ने आशामा गरेको छु। यति नै हो मैले भन्नुपर्दा, अरू केही छैन। जति पनि अहिले काम भइरहेको छ, जुन वडापालिकाले जुन जिम्मा बाँडेर जुन विकास निर्माण कामहरू गरेको छ, यसले पारदर्शी भएकै देखेको छु र खुसी छु। अब आइन्दा धेरै कुराहरूमा सबैले चाहिँ सहमति र सल्लाह गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशा गर्दै मेरो यो छ। भनेपछि त बिउ नै खराबी हुनसक्ने जस्तो देख्दैन, एक दुईवटा त उम्रिनु पर्छ नि, एउटै उम्रिएन यो प्रश्न चाहिँ ठिक छ अलिकै हो, किनभने अहिले पोखरे बगर हाम्रो गाउँपालिका यहाँबाट त्यहाँ जुन नजिकैको कुरो हो, तर हाम्रो उपभोक्त समितिहरू एउटा त के भयो भने पहिला हामीले गरिमा विकास ब्याङ्कमा खाता खोल्दाखेरि त्यो गरिमा विकास ब्याङ्कले एकै दिनमा भुक्तानी नगरिदिने, 2 लाग्नु पर्ने भयो। पहिला बेदीमा चाहिँ एकै दिनमा हुन्थ्यो त्यो, एउटा त त्यो यो ब्याङ्कले पनि अलि ढिला सुस्ता नै भयो। कसरी के गर्ने भन्ने कुराहरू उहाँको प्रश्न आयो, यो पनि हुन त अहिले गाउँपालिका आयो जनतालाई सुविस्ता हुन्छ भन्ने कुराहरू सबैले सोचेको थिए। यो कर व्यवसाय दर्ता गरेर पालिकामा गए पनि आखिरमा फर्किएर आउने त यहाँ आफ्नै वार्डमा आउने हो, तर अहिले हेर्दाखेरि हामीले हाम्रो गाउँ ठाउँको रीतिथितिहरू आजापूजाहरू चलाउनुको लागि यो सानो करहरू ती व्यवसायहरू सङ्कलन गरेर आजापूजाहरू त्यस्तोहरू चलाइन्थ्यो। अब अहिलेबाट सुरु भयो हामीले यो व्यवसाय दर सङ्कलन गरेर पालिकामा बुझाउनु पर्ने यस्तो कुराहरू भएको छ। गरी खाने ठाउँमा तपाईँहरूले प्रत्यक्ष सुन्नुभयो कि खुर्सानी समेत
उमरिना हेर्नुहोस्, अरू तपाईँको कृषि कार्यक्रमको परिकल्पना हामीले गर्नु सक्यौँ कि सकेनौँ? तपाईँहरूको भिजन के हो? सरले अहिले भर्खर चाहिँ खुर्सानीको बारेमा प्रस्तुत गर्नुभयो, तपाईँहरूले क्षतिपूर्ति दिनुपर्छ, तपाईँले माफी माग्ने होइन, तपाईँले त्यो माग्ने माफी प्रति म स्वीकार्दैन। म यहाँ नाचेको नागरिक भएको हुनाले मेरो पनि बोल्ने दायित्व छ, कर्तव्य छ, क्षतिपूर्ति दिनुहोस्। कोही पनि यो राज्यले जिम्मा लिनुपर्छ। र अर्को कुरा, अब दुई चारजना महिला पनि थिएनौँ, अहिले छ्याप छ्याप थियो, तपाईँको ढोका ढोकामा घर घरमा टोल टोलमा तपाईँले पढेको मान्छे भेट्नुहुन्छ। यी पढेको मान्छे छ्याप छ्याप थियो हुँदाखेरि त्यो कर्मचारी किन पुरा भएन? तपाईँहरूले त्यसको जवाब दिनुहोस् जनतालाई। यदि तपाईँले त्यो पुरा गर्नु नसकेको हो भने तिन तहको सरकारलाई तपाईँहरूले त्यसलाई लबी गर्ने कि नगर्ने, तपाईँहरूले उहाँबाट आग्रह गर्ने कि नगर्ने? होइन भने तपाईँहरूलाई त जनताले जिताएर पठाएको हो, तपाईँहरू जागिर खाएर आउनु भएको छ, सेवा सेवा सुविधा लिएर आउनु भएको छ, तपाईँहरूले के हेर्नु भयो त? जनताले चाहिँ जागिर खानु नपरे, बेरोजगारी भएर बस्नु पर्ने, कारवाहीमा चाहिँ तपाईँहरूले चाहिँ कर्मचारी छैन भने सेवामा अवरोध गर्ने, यसको पछाडि के छ, कसको कमी कमजोरी भयो? तपाईँहरूलाई यो बारेमा चाहिँ हेर्काउन जरुरी छ। र अर्को कुरा हेर्न, त्यस कारणले अर्को कुरा, तपाईँले अहिले यो समाजमा, यो नाचेङमा, यो समाजमा के छ भन्दाखेरि घरेलु हिंसा असाध्य, छोराछोरीले नै आमा बाउ पिटिया छ। हेर्नु, महिला तथा बालबालिका मन्त्रालयले अहिले के परिपत्र जारी गरेछ, तपाईँले के सूचना गरेछ? आमा बा अभिभावकलाई फिजिक केही गरे पनि मुद्दा हाल्ने अधिकार छ, तर नाचेङको मन्त्रीले भोलि भएर जानु दिँदैन। यहाँ यो सामु गरेर यहाँको मुद्दा भएर जानु पालास गर्छ, त्यो भनेपछि तपाईँले न्याय दिनु सक्नुहुन्न भनेपछि हामी कुल तर जानुपर्ने हुन्छ। गैस्ता देख्लास भन्ने त्यस्तो मानव शिक्षाले तपाईँहरूको विकास हुन्न, समाजको विकासलाई, समाजलाई परिवर्तन गर्नुको लागि तपाईँ पनि त्यो बारेमा चाहिँ सचेत हुनुहोस्। महिला हिंसा त्यतिकै भरेको छ, घरेलु हिंसा त्यतिकै भरेको छ, बलात्कार भएको छ, ज्यान गएको छ, यसको एक पनि लिने हो? यो जनप्रतिनिधिले पनि अलिकति काम खेर गर्नु पर्दैन हो? ठिक छ, यी महिलाहरू बोल्नु सक्दैन होला, तिनीहरूले बोल्न सक्दैन किनभने कानुनलाई बुझेको छैन, यिनीहरूले कानुनै जानेको छैन। अब महिलाको अधिकार के हुन्छ थाहा छ, जानेको छैन, त्योलाई सूचना गर्ने आदरणीय दाजु डम्बहादुर के अरे गर्व दाजु, यो महिलाहरूलाई सक्षम हुने बोल्नु सक्ने किसिमको एउटा कार्यक्रम लिएर ल्याउनुहोस्। त्यो कार्यक्रम ल्याउनु पर्यो, उहाँहरू सक्षम हुनुहुन्छ, बोल्नु सक्नुहुन्छ, भाषण गर्न सक्नुहुन्छ, बोल्न त्यहाँको कुराहरू सूचनाहरू तपाईँलाई आउँछ। तपाईँले साँच्चै तपाईँले देश विकासलाई एक इज्जत टेवा दिनु खोजेकै हो भने यी महिलाहरूलाई सक्षम गराउनुहोस्। अब अलि पुरुषहरू त बिचरा उखारीमा जानै पऱ्यो, हेर्नुहोस् यहाँ रोजीरोटी छैन। वास्तवमा भन्यो भने धेरै पढेका पनि यो के अरे बाहुने क्षेत्रीहरूले अवसर जाति सबै माथि गाँठो पार्छन्। यी निर्दोष कुनाकानी पर्ने आदिवासी जनजातिहरूको पाउँदैन, नेवा छैन। एउटा आदिवासी जनजातिको गोटा आउँछ, कोही बजारमा पस्ने, बजारमा पस्नेहरूले सुविधा लिन्छन्, बजारमा पस्ने मान्छेले सुविधा लिन्छन्। त्यस कारणले अर्को कुरा थाहा पाएन, त्यो कहाँबाट थाहा पाउने हो? पालिकालाई पनि थाहा छैन, वडालाई पनि थाहा छैन, कसरी त्यो एउटा स्थानीय एउटा सरकारलाई त्यो जानकारी हुन्छ कि हुँदैन? अहिले हाम्रो लगभग दर्ता भएको कति छन् तिनीहरूको चाहिँ वञ्चित भयो 10-11 लाखको, त्यो त धेरै विकास हुन्थ्यो गाउँमा। दुई नम्बर, गत वर्ष योजना तर्जुमा हुँदाखेरि पहिला चाहिँ भूगोलको अथवा जनसङ्ख्या हिसाबले हुन्थ्यो, गत वर्ष यो नाचिङ गाउँ पनि यति ठुलो भूभागले घेरेको छ, होइन भनेर अहिले यत्रो पर्यटनको एउटा बेस क्याम्प बन्दैछ, यहाँ अन्नपूर्ण बेस क्याम्प खुल्दैछ, यहाँबाट खोप्रा आउँदै पाउँदै रोड निकाल्नु छ, त्यस कारण पर्यटनको लागि भए पनि यो अहिले एउटा कुरा त आउँदो बजेट पारित हुँदा जनसङ्ख्याको आधारमा हुन्छ कि या भूगोलको आधारमा हुन्छ कि? गत वर्ष त सालाखाला हुन्छ, वार्ड नम्बर 4 भनेर सबै यहीँ छैन, बहुत कठिन छ वार्ड नम्बर 4, भौगोलिक परिस्थितिले तापमानले गर्दा कम्ती पानीसँग छ, त्यस कारणले स्वास्थ्य चौकी नाचमा छ भने कानुनले काँसहरू दिन्छ, हुनसक्छ छैन, गाँतमा उपस्वास्थ्य चौकी राखे के होला त्यो बताइदिनुहुन्छ कि भन्ने एउटा आशा गरेको छु। र दोस्रो कुरा, सरकारले कर्मचारी त राख्यो, धेरै राम्रो काम गर्यो, पहिला यो गाउँमा स्वास्थ्य चौकीमा हेल्पसमा पनि थिएन, ट्युन पनि थिएन,
दुईजना कर्मचारी काम गरिरहेको थियो, अहिले सातजना चाहिँ कर्मचारी राखेको, त्यो धेरै राम्रो कुरा हो। तर त्यसमा चाहिँ दबाई भने त्यहाँ सिटामा पनि पाउन सक्दैन। यो दबाई कहाँबाट आउने हो, या केन्द्रबाट आउने हो, या जिल्लाबाट आउने, या प्रदेशबाट आउने, या गाउँपालिकाले दिने हो, यो कुरा हामीले बुझ्नुसकेको छैन। त्यस कारणले यो कुरा बुझाइदिनु हुन्छ कि म आशा राख्दछु। धन्यवाद। यस पछाडि उठेको सवालमा जवाब दिनु होला। म हाम्रो बिलु बुदुजाजीले चाहिँ धेरै कुरा उत्पन्न भएको छ, विशेष गरेर समग्र महिलाहरूको प्रतिनिधित्व गर्दै उहाँले एकदमै पिसिएफहरू पहिले चाहिँ फागुनतिर चाहिँ निकासा लिन्थ्यो होइन, अहिले अब संरचना परिवर्तन भयो, गाउँपालिकाले चाहिँ हेर्ने भइसकेपछि अहिले त्यो रकमहरू चाहिँ पिसिएफहरू त अब आयो होइन, अब त्यो उपनि आयो, पाठ्य पुस्तक पैसा त आयो, यो छात्रवृत्तिको रकम अनि एसआइपी निर्माण लेखा परीक्षण चाहिँ गर्ने चाहिँ खर्च तिनीहरू चाहिँ निकासा भएको छ या छैन, अब अहिलेसम्म चाहिँ त्यो थाहा छैन, सूचना चाहिँ थाहा छैन होइन। अनि यो शिक्षाबाट हुने हो कि अब गाउँपालिकाले दिने हो होइन, त्यो पनि अब सर्दैछ, पक्कै पनि प्रश्न पार्नु हुँदैछ। अब हाम्रो मान्छेले खोज्छ, एक दिनमा 1200 खोज्छ, प्रोजेक्टले चाहिँ ठेकदारलाई दिएको हुन्छ, ठेकदारले फेरि कुलले खोज्दाखेरि यहाँको महँगो पऱ्यो, आफ्नो ठाउँबाट सँगमा 500-600 ल्याउँछ, सबै उनीहरूले काम गरेर खायो। हाम्रो गल्ती होइन, काम गर्ने मान्छेको कमी कमजोरी हो। र अर्को म के भन्न चाहन्छु भने आजकै मितिले यो एनर्जीको सुरुङ छेडिसक्यो, अब लगभग 1 सालभित्र त खत्तम हुन सक्छ होला। र त्यसको लागि हाम्रो यो 42 मेगावाट हो, यो अर्को 62 छ, उपलनिर्गी 38, घल्याउँदे 4, रेले 4 छ। हाम्रो 4 प्रोजेक्टको यो आम्दानीहरू आजको मितिले लेखिदिनुहोस्। रोयल्टी नार्चिङ वडा नम्बर 4 हुनु पर्यो, न कि नार्चिङको प्रोजेक्ट आएर उलिउली कुराकानी गर्ने, आखिर लेखेर कता कता सुकाउने हो, त के मतलब आउँदैन। यहाँको जनताले कार्ने कष्ट काट्यो, कतिको खेत गए, ए हामी थुकाइ खायौँ, कुटाइ खायौँ, गाली गरेर विपत्ता पाइयो। यो प्रोजेक्ट आएर के आत्यो के मात्यो भन्छ, यो प्रोजेक्ट नआवासिन वडाको सार्वजनिक सुनाइ हुँदैछ। 5 वडा भन्नाले मैले यो नार्चिङलाई भनेको होइन कि 5 ठाउँमा सार्वजनिक सुनाइ हो। विकास पनि छ भने विनाशकारी पनि छ, तर म घरिघरि तपाईँको नार्चिङमा आएर एउटा गाउँपालिकाको अध्यक्ष पद ग्रहण गर्नुको बादमा तपाईँहरूप्रति मेरो धेरै मन छ। तर मैले के देख्छु यहाँ,
केन्द्र क्याली वातावरण अथवा तपाईँहरूको अन्दरूनी मेलमिलाप नभएको जस्तो भएर एउटा कस्तो भने मैले पनि एउटा सपना देख्दछु नाचेन गाउँमा यति सम्पन्न छ यति राम्रो हर चिजको सुविधा सम्पन्न भएको ठाउँ छ तर के न के म्यानेजमेन्ट नगरेको जस्तो के कस्तो भने एउटा कार्यक्रम बनाउँदा पनि कुनै चिज बनाउँदा एउटा प्रोग्राम बन्छ भने त्यस्तै तपाईँहरूले भन्नुहुन्छ नि बुकमा नाचिङले सबै वडा आठैवटा मध्येमा यो आज चार नम्बर वडा मलाई वर्ष त मेरो त मिटिङै मिटिङ बाहिरको बाहिरै बाहिरको बाहिरै गिन्ती गर्ने हो भने त यस्तो छ त कसरी पालिकामा बसेर काम गर्नु सक्छ मैले पनि अहिलेसम्म पुरा फाइल मैले पनि पढ्न सकेको छैन समय नै छैन यति धेर लोड छ यति धेर काम छ अहिले झन् जम्मा तिनवटा सचिव छन् अधिकारीले कसरी गरेर म्यानेजमेन्ट गर्छ कर्मचारीले कसरी गर्छ ऊ लेखाको खोल्तीमा लेखाको ऊ के भन्छन् ऊ आएको सरुवा पत्र आइसकेको छ गोपालको इन्जिनियरको उसको सरुवा आइसकेको छ यो बेलामा यो पार्ट बेलामा अब तिम्रो यतिजना हुनुहुन्छ एउटा टेक बहादुर यो हरामखोर भाइ टेक बहादुर के अरे साला भनौँ कि भाइ भनौँ यो साइनुपर्छ मेरो उसले उसले दुईवटा प्रश्न राख्यो एकदम राम्रो राख्यो यो यहाँ आएर उफर्ने त्यो थुक्ने थाक्ने आजको एक्कासौँ शताब्दीमा तपाईँहरू प्रवेश भइसकेको छ अनुशासन डिसिप्लिन मान्छे बेगर अनुशासनले चिनिन्छ हेर्नुहोस् उसको चरित्र बुझिन्छ अनुशासनले उसको बोलीबाट चिनिन्छ ज्यादा फुइँके मार्ने आवश्यक पर्दैन अर्को कुरा यो टेकबहादुरले भनेको नार्चेनको लागि नम्बर वान प्रश्न उठायो उसले यो आगामी आउने बजेटमा 76 सालको बजेटमा भौगोलिक र जनसङ्ख्याको आधारमा हुनुपर्छ भन्ने उसले पो गर्यो त कानुन तिमीले बनाउने रे पालिकाको कानुनलाई अब्जेक्सन गर्ने रे यो त सबैले मिलेर जाने हो सबैले गर्ने हो हाइड्रोको रोयल्टी भन्नुहुन्छ नि त्यो रोयल्टी गाउँपालिकामा आउँछ सरकारले गाउँपालिकामा दिन्छ त्यो कुछ पर्सेन्टेज छ होइन सरकारले कुछ पर्सेन्टेज छ त्यो पर्सेन्टेज काट्छ कति पर्सेन्टेज यति उति यति करोड मैले भन्दैन तर हाराहारी जस्तो तपाईँको यो मिस्टी खोलाको 42 मेगावाट हो भने घारको 14 मेगावाट हो भने घारको 14 मेगावाटको 36 लाख वार्षिक आउँदो रहेछ अनि 36 × 3 कति हो 38 लाख 36 होइन 108 108 मतलब 1 करोड 1 करोड 8